The Secrets of Life with Subhash Agam. नमस्कार सम्मानित दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्दछु। आजको अङ्क विशेष खालका अनुभवहरू अनुभूतिहरूले भरिएको हुनेछ। हाम्रो कार्यक्रममा आज हामीले ठानेश्वर पाण्डेज्यूसँग संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार हजुर, कार्यक्रममा स्वागत छ। कस्तो छ हजुरको स्वास्थ्य? धेरै आनन्द, राम्रो छ, स्वास्थ्य ठिक छ। हजुर बर्दघाट नवलपरासीमै निवास गर्नुहुन्छ मूलत, होइन? हजुर। र दर्शकवृन्द, उहाँ एउटा राम्रो आध्यात्मिक साधक र खोजी र भ्रमण पनि गरिरहनुहुन्छ, साधुहरूलाई भेटिरहनुहुन्छ। र रमाइलो कुरा, उहाँले नेपालका र भारतका विशिष्ट विशिष्ट सन्तहरूसँगको अनुभवहरू गर्नुभएको छ। आज हामी त्यो कुराहरू पनि सुन्नेछौँ। अब कुरा चाहिँ कहाँबाट सुरु गरौँ भन्दा, जागिरे जीवन बाँचिरहनु भएको छ, गृहस्थ जीवनमा हुनुहुन्छ, होइन? परिवार पाल्ने जिम्मेवारी छ, अनि त्यसपछि चाहिँ जीवनलाई यापन गर्न जागिर पनि गरिरहनु भएको छ, तर त्यो सँगसँगै फेरि एउटा आध्यात्मिक जीवन बाँचिरहनु भएको छ, साधुको जस्तो जीवन बाँचिरहनु भएको छ। मैले हजुरलाई सुन्नेहरूको मुखबाट के सुनेको छु भन्दा, गृहस्थ हेर्नलाई हो तर भित्रबाट साधु हो भनेको सुनेको छु। त्यो कसरी भयो? म सानैदेखि, मेरो जन्म बिर्ग स्याङ्जाको बिर्गमा हो। म सानैदेखि म साधुहरूलाई भनिसकेपछि म निकै आकर्षित हुन्थेँ। म लगभग करिब करिब 35-36 सालमा म ऋणी जाने मेरो इच्छा भयो। जाँदा त्यो भिर्गुतुङमा गइसकेपछि मलाई त्यहाँ त्यो भिर्गुतुङ गुफामा साधुहरूको त्यहाँ भेट भयो। भेट भइसकेपछि अझै आकर्षित भयो। आकर्षित भइसकेपछि त्यो पछि त त्यहाँ त अब त्यो ऊ भयो, त्यो गुफाहरू पहिरोले विभिन्न त्यहाँ हट्यो है। अनि मलाई बिस्तारै अनि लगभग 36-37 तिर सायद यो हिलेका प्रभु को मलाई भेट भयो। हजुर त्यति बेला कति वर्षको हुनुहुन्थ्यो? म करिब त्यति बेला 34 सालतिर रहेछ उताको त्यो भिरुतुङको गुफा मात्र गएको। 36 सालतिर हो यो हिलेका प्रभुसँग मेरो भेट भएको। हिलेका प्रभुसँग मेरो विभिन्न कारणवश त्यहाँ जाने गइयो। गइसकेपछि दाउराहरू खोज्ने त्यहाँ मौका मलाई मिल्यो, ठुलो अवसर मिल्यो। त्यति बेला हामी पाँचजना त्यो विद्यार्थी अवस्थाको व्याकरण पढ्थेँ मैले। त्यहाँ हामी पढ्दै त्यो गुरुहरूको त्यो व्याकरण पढ्ने गुरुहरूसँग त्यहाँ गयौँ। गइसकेपछि म छोडकरीमा अब जे सम्बन्धी लामा लामा पछि गरौँला। अनि गएँ दाउरा त्यो हुमको लागि, त्यहाँ हुमका लागि दाउरा चाहिने, प्रभुलाई निकै चाहिन्थ्यो। उसार्यौँ, उसारिसकेपछि हामीलाई केही त्यहाँ प्रभुका छोराले हामीलाई केही खान त पर्छ भनेर फापरको रोटी बनाएर दिनुभयो। अनि फापरका रोटी खाइयो। खाइसकेपछि गुरु उठ्थ्यो, ती गुरुमा ती प्रभुमा के एउटा शक्ति थियो भने टक्कै हेरिसकेपछि यो मान्छेको शक्ति कति छ, भौतिक शक्ति आध्यात्मिक शक्ति। त्यो भौतिक शक्ति ती चारजना व्यक्ति ती नाम भनौँ के भनौँ या नभनौँ नभनौँ ठिकै नभनौँ है, ती म बाहेक दुईजनालाई तिम्रो ठुला मान्छे हुन्छौ भन्नुभयो, एकजनालाई ठिकै ठिकै हुन्छ भन्नुभयो, अनि एकजनालाई तिमी दुःख पाउँछौ भन्नुभयो। अनि मेरो पालो, मेरो पालोले आइसकेपछि यसो हेर्दा तिमी धेरै भाग्यमानी छौ है भन्नुभयो। प्रभुले मलाई किन भाग्यमानी भन्नुभयो? अब सानो अवस्थामा त मलाई थाहा भएन किन भाग्यमानी हुनुभयो। अब यी सबै कुरा गरौँ भने फेरि अहङ्कार हुन्छ, म बोल्दिनँ, बोल्न मिल्दैन मिल्दैन है। त्यसपछि त ठिकै छ गुरु, के अरे गुरुजी भने
नजागे पछि त्यो पछि कुरो के बुझ्न गए मैले भने ठुलो मान्छे भनेको भौतिक शरीरको शक्ति हुन्छ तर आध्यात्मिक शक्तिको शक्ति हुँदैन उनीहरूसँग ईश्वरीय शक्ति हुँदैन भित्री शक्ति चाहिन्छ फेरि भाग्यमानी हुनलाई भाग्यमानीको फेरि भौतिक शरीर शक्ति हुँदैन यो कुरा छुट्याउन गुरु महाराजले त्यो उहाँ ती प्रभुले मलाई संकेत कुरो गर्नुभएको रहेछ त्यसले गर्दा मलाई भौतिक शक्ति मेरो छैन मेरो आध्यात्मिक शक्ति त कति छ त्यो अब मैले यसो बताउन मिल सक्दिनँ त्यसपछि मेरो हुँदै गयो हुँदै गयो अनि पछि गएर मलाई 52 सालमा मलाई मुक्तिनाथमा जाने इच्छा भयो इच्छा भइसकेपछि म मुक्तिनाथ भगवान्सँग मिल्यो भने भगवान् अब यो पुनरपि जननम पुनरपि मरणमा सधैँ मलाई पारिरहनु हुँदैन मलाई अब असल गुरु दिनुहोस् भनिसकेपछि मलाई त्यहाँबाट सङ्कल्प असल गुरुको खोजी गर्दै जाँदा म खड्गोकोट त्यति बेला जागिर थियो है जागिर थियो जागिर मेरो लगभग त्यो भनिसकेपछि मुक्तिनाथमा भनिसकेपछि 45 दिन पनि बितेन मलाई स्वरुवा भयो उहाँ मजुवाको मजुवामा एउटा हेल्पोस्टमा त्यहाँ सरो भएर ठ्याक्कै दमुका भन्ने ठाउँमा गुरु महाराज विवेकानन्द स्वामी सरस्वतीजी हुनुहुन्थ्यो ए हाम्रो अहिले जुन बुटवलमा हुनुहुन्छ विवेकानन्द नयाँ मिल हुनुहुन्छ उहाँको आश्रम रहेछ त्यहाँ म त्यहाँ अब अघिल्लो दिन हेल्पोस्टमा पुगेँ हाजिर गरेँ जे गर्नु छ अर्को दिन म 2 बजे त्यत्तिकै भगवान् अब ईश भित्र हृदयबाट जो खो ईश्वरको कृपा भएपछि के लाग्दो रहेछ र त्यो त्यहाँ मलाई थाहा थिएन अनि त्यो रूपाकोटको त्यो दमु त्यो के भन्छ त्यसलाई दमुका भन्छ क्या अरे दमुकाको त्यो त्यति बेला बाटो पनि थिएन खेतखेतै जहाँ जाँदा त्यहाँ त ऊ ठुलो बगैँचा त्यो स्वामीभित्र पसिसकेपछि गुरु महाराजको दर्शन गरिसकेपछि मलाई अर्कै आनन्द आयो यस्तो आनन्द आयो कि म त अल्गा भयो अलग भइसकेपछि त्यो गुरु महाराजसँग आज जाने भोलि जाने गर्दा गर्दै मलाई धेरै आनन्द आयो आइसकेपछि मैले परमानन्द गुरु महाराजको पनि भेट भौका अनि ज्ञानन्द महाराज स्वामीजीसँग त्यसपछि मेरा जीवन अलिक फरक परे यो परमानन्द गुरुलाई पनि भेट्न पाउनुभयो मैले गुरु उहाँको त उपचारै गरेँ ए हो र उपचार भन्नाले मैले त्यसरी उता होइन है हजुर आयुर्वेदको विद्यार्थी हो र होइन होइन म यो उसको हेल्पोस्टको ए हजुर हजुर अनि त्यहाँ के भइदियो भने मजुवामा ऋषिराम खरेल भन्ने एउटा व्यक्ति हुनुहुन्थ्यो त्यति बेला मेडिकल गर्नुहुन्थ्यो अनि ढगबहादुरले त्यहाँ शिविर राख्थे डक्टर ढगबहादुरले त्यस बेला मलाई पनि तिमी तपाईँ बसिदिनुहोस् यो शिविरमा पनि मलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्थ्यो अनि ठ्याक्क परमानन्द गुरु महाराजलाई उता दिवरिङतिर झर्दा के स्वास्थ्यलाई त्यति ठिक भएन धेरै बिरामी हुनुहुन्थ्यो स्वास्थ्य ठिक भएन अनि यो बोतल चढाउनु पर्थ्यो बोतल चढाउनु पर्नेमा मैले उहाँलाई ढगबहादुर पनि ठ्याक्क मलाई भन्नुभयो मैले पनि बोतल के सलाइन त्यति बेला सलाइन चढाउने पानी ल पानी पनि कम भयो होला भनेर त्यही दमुकामा मलाई ढगबहादुरजीले डक्टर हुनुहुन्छ अहिले उहाँ बुटोल हुनुहुन्छ त्यसपछि चढाइयो एउटा चढ्यो अर्को आधा चढ्यो होला आधा चढ्दा चढ्दै उहाँलाई गुरु महाराजले भन्नुभयो मलाई अलिक अप्ठ्यारो पर्यो अनि कसो गर्ने भन्नुभयो त्यसपछि तुरुन्तै मैले बोलाएर डक्टर सरलाई बोलाएर अनि त्यो बोतल हटाउनु हटाइयो त्यति गर्दाखेरि साँझ पर्यो अनि गुरु महाराजले त्यो ख्याल गरिरहनु भएको थियो के गर्नुभएको थियो थाहा छैन मलाई त्यहाँबाट मलाई भन्नुभयो मलाई सङ्केत अरूमा अरूलाई भन्नुभयो मेरो लागि ल यिनी भोकाएका छन् भित्र पठा के अरे खाना पठाइदिनु आज धेरै दौडधुप गरेका छन् पठाइदिनु भित्र भने त्यहाँ अब त्यहाँ मलाई अरूले नखाँदा नखाँदै मलाई पठाइदिनु भयो र बाहिर के भन्नुभयो भने यी व्यक्ति साधारण होइनन् मेरा जुनसुकै आश्रममा जाँदा ख्याल गर्नु भनेर यी विवेकानन्द स्वामी सरस्वतीज्यू लगायतका कुरा व्यक्तिलाई भन्नुभयो र यो कुरो पछि मैले थाहा पाएँ मैले त मलाई त डाइरेक्ट त भन्नु भएन बडा गुरु महाराजले भन्नुभयो त्यसपछि त्यो भयो अनि एक दिन अचानक यो 53 सालतिरको कुरा आएछ अचानक मलाई यो खरबाङको
तो यो अमलावट भन्दा अलि माथि छ एउटा सिद्ध गुफा छ त्यो गुफा निकलेको भखर निकलेको रहेछ एक जना साधुले सपनामा पत्ता लगाएका त्यहाँ कस्तो कसरी पत्ता लगाएछन् भने त्यो सोक्न थोरै प्रसंग निकाल्छु मैले किनभने सबैले जान्न पनि पर्छ ती जुन सपना देखेका ती व्यक्ति अति साधु थिए सुरुमा स्वयं भगवान शिवजीले आएर ती व्यक्तिलाई त्यो तेरो खोरियामा गएर यसो हेर त तल गोर गुफामा हेर त त्यहाँ के छ त हेर्नु पर्छ त्यो हेर त भनेर भन्नु भएछ भगवानले सपनामा अनि त्यसले सपना त सपनै हो नि भन्नुभयो मतलब गर्नु भएन अनि फेरि छ महिनापछि पितृले भने कुनैकै पितृले भन्नु भएछ त्यहाँ शिवजीले देखाएको बाटो क्या देखाएको जुन भन्नुभएको थियो त्यो गइनस् हेर्न हेर त जा त भनिसकेपछि त्यहाँ गएर ए यहाँ केही छ भन्ने कुरा भएर तराईबाट तराईमा बसिया थिए तिनी तराईबाट तिनी गए गएछन् त सुरुमा स्वयं भगवान् क्या ऊ विवेकानन्द स्वामी शास्त्रजी गुरु महाराजसँग उहाँ त मेरो दीक्षा मन्त्र गुरु हुनुहुन्छ उहाँ मेरो दीक्षा मन्त्र गुरु हुन्छ त्यसपछि उहाँसँग भेटेर गुरु यसो छ कसो गर्ने होला भनेपछि यदि त्यहाँ है छ भने हजुर आएर यज्ञ पनि गराइदिनुपर्छ है भनेर भन्नुभएछ ती सपनामा देख्ने व्यक्तिले अनि त्यहाँ भनेपछि हुन्छ भन्नुभयो गुरु महाराजले पनि र त्यो अनि गएर हेर्दा त्यो पहिले सुरुमा हेर्दा छजना मात्रै गएको हुन् त्यहाँ त्यो ठाउँमा त्यसपछि अनि पछि मलाई पनि हेर्न मन लाग्यो जान्छु भन्दा त भित्र फेरि त्यस्तै आनन्द आयो म त्यहाँ एक रात बस्नुपर्छ म एक रात बस्नुपर्छ है यहाँ भन्ने कुरो मलाई भितृभाव आयो र साउनको 53 सालको भा साउनको दोस्रो सोमबार रहेछ या तेस्रो सोमबार म राति त्यहाँ बस्ने तयारीमा म गएँ मजुवाबाट गएँ गइसकेपछि जुन पुजेरीले हो पुजेरी र अर्का व्यक्ति थियो अर्का व्यक्ति अलिकति सात्विक विचारधाराका थिएनन् अलिक थोरै तामासी भारका पारका र रक्सी खानेवाला रहेछन् पुजेरी सात्विक पुरा पूर्ण रूपले सात्विक भएको भएका अनि पुजेरीले भने म उतै गइरहेको थिएँ उता फेरि जङ्गल छ त्यहाँ अब पराहरू कैराहरू कैरा भनेको त्यहाँ भिरपाका छन् तपाईँ यो साँझ जहाँ कता हिँड्नु भएको भनेर उनीहरूले मलाई सो भने म त्यहाँ गुफामा जान्छु म गुफामा अब राति रातभरि बस्न हिँडेको हो भनेर मैले भने उहाँहरूले भन्नुभयो तपाईँ पागल त होइन भनेपछि म पागल होइन म आध्यात्मिक खुब पागल हुँ खोजियो म भौतिक पागल होइन तपाईँले त्यो नठान्नुहोस् यी आदि कुरा भनेपछि होइन होइन हुन्न त्यहाँ जानुहुन्न बाघहरू बस्छन् बाघहरू होला नि केही होला नि तपाईँ राति केही होला यी आदि यदि कुरा गरेन है तपाईँ राति दिनु पर्दैन म त्यहाँ जान सक्छु मलाई स्वयं भगवान्को इच्छा कृपा हुन्छ प्रेरणा भयो म त्यसले गर्दा तपाईँ राति दिनु पर्दैन म तपाईँहरू जानुहोस् गएर बस्नुहोस् म त मजाले गएर बस्छु भनेपछि त्यहाँ त्यो गुफामा यस्तो अप्ठ्यारो थियो पहिल्यै ज्यादै अप्ठ्यारो त्यहाँ भन्न त 41 हात गहिराई छ भन्छन् 41 हात होला अप्ठ्यारो छ त्यहाँ त हामी घुसेर गयौँ म गएँ गइसकेपछि त्यहाँ यस्तो छाप छ कि त्यहाँ शिवलिङ्गहरू मान्छेले बनाएका भन्दा राम्रा छन् शिवलिङ्ग गुफाभित्र त्यहाँ जानुभयो भने त्यहाँ बाजा बज्छन् अनि त्यहाँ नागहरूको आकृति छ गणेश भगवान्को आकृति ठ्याक्कै फोटो के मूर्ति छ त्यहाँ अलि पर गइसकेपछि रामको मूर्ति देखिन्छ गाईका थुनहरू देखिन्छन् अनि त्यो शिवलिङ्गको ठुलो शिवलिङ्गको के नजिकै बस्ने आसन छ आनन्दले आसनमा म राति त्यहाँ बसेँ पछि उनीहरू 9 बजीतिर समथिङ 9 बजीतिर आए उनीहरूलाई चित्त बुझेन त्यो पुजेरीलाई चित्त बुझेन छ त्यसपछि आइसकेपछि लो म हामी पनि आएछौँ भनेर भने ल आउनुहोस् भनेर मैले तलबाट आवाज त्यहाँ त्यो धेरै तलमाथि छ क्या त्यो त्यसपछि राति म अब त्यो त्यहाँ त्यही दिन सबभन्दा पहिलोचोटि गीता पाठ गरेको व्यक्ति मैले पाठ गरेको हुँ पहिलोपटक
गीता पाठ गर्दै त्यही हो त्यही गुफामा हो मैले त्यहाँ मलाई गीता पढ्न आयो मन जागरण इच्छा पनि हुँदै गयो हुन त गुरु महाराजलाई भेटिसकेपछि मैले गीता त पढ्ने इच्छा त जागे थियो तर त्यहाँबाट भयो मैले गीता पुरै भ्याएको रात हो त्यो पुरै भ्याएको रात है प्रश्न बोल्दा अनि उहाँहरू सुतिसक्नु भयो ती दुइटा मलाई विश्वास नलाएर आएका व्यक्ति त सुत्नुभयो साढे दुई पाउने तिनमा अनि मलाई झमरक्क आँखामा अलिअलि पिरो पिरो भएर यसो निदाउँछु भन्दा त्यो व्यक्ति त्यो तामसी व्यक्तिलाई अथवा त्यो अलिकति रक्सी खाने व्यक्तिलाई त्यहाँ स्वयं भगवान्ले त्यहाँ बस्न दिनुभएन उसलाई चिटचिट्यार भएर आत्तिएर उफ्रियो उफ्री चाहिँ हामीले दुइटाले पक्र्यौँ पुजारी र अझै पनि ती पुजारी छन् उहीँ छन् र पक्रे तपाईँलाई के भयो भनेपछि म यो गुफामा बस्न सक्दिनँ भनेर भन्नुभयो ल उहाँ बस्न सक्नुहुन्न र पुजारीजी हजुरले लिएर जानुहोस् उहाँलाई भगवान्ले यहाँ रुचाउनु भएन लिएर जानुहोस् तपाईँहरू मेरो चिन्ता नगर्नुहोस् भनिसकेपछि उहाँहरू घर आउनुभयो राति जो त्यसपछि मैले दिनभरि के रातभरि बसेँ बसिसकेपछि बिहान पख म त्यहाँ जे गर्न थियो कर्म त्यो काम गरेर म मजोमा आएर सुत्दा मेरा जन्म किन भयो भन्ने कुरा सपनामा मलाई दीक्षा भयो मेरो जन्म किन भएको हो र मलाई यसरी भौतिक कष्ट किन परिरहेको छ त्यहाँनिर मैले सपनामा थाहा पाएँ ए त्यतिन्जरी म चिन्तित थिएँ त्यतिन्जरी म भौतिक समस्याले म पीडित थिएँ त्यसपछि म पीडित भइनँ म त्यहाँबाट म ओहो ठिक रहेछ भगवान्ले जे गर्नुहुन्छ हित गर्नुहुँदो रहेछ कारण नपरिकन भगवान्ले त्यसै सजाय दिनुहुँदो रहेछ फेरि पनि पुनर्जन्म हुन्छ कि यो व्यक्तिको भनेर हो जस्तो मलाई लाग्यो मलाई लाग्यो मलाई अनुभव भयो त्यसपछि ल ठिक छ भनेर यति कुराहरू सबै बताउन म पछि अब मलाई धेरै समय पनि छैन म गृहस्थी छोड्न तिन चार वर्षपछि म हजुरको रूप मेरो फेरि भेट हुन्छ भेटेपछि म एउटा कुनै आश्रममा म बस्छु अथवा कहीँ बसे बेला तपाईँलाई मैले पक्क हजुरलाई मैले पक्कै मैले खबर गर्नेछु खबर अथवा पाउनुहुनेछ त्यति बेला म विस्तृत रूपले त्यति बेला अब भएको सपनामा भएका कुराहरू थर्लङ म बताउनेछु अहिले म अहिले इसारामा केही भन्न मिल्छ मेरो जन्म अघिल्लो जन्ममा ब्राह्मणै रहेछु इसारामा भन्ने मात्रै मैले धेरै कुरा गर्दिनँ र म किन जन्म लिएँ र मै त्यति बेलाको भएको सङ्केत त्यति बेला चाहिँ अघिल्लो जन्ममा गरेको केही गल्तीको कारण हो गल्तीको कारण नै पुनर्जन्म भएको हो गल्तीको कारण रहेछ किनभने म त्यो त हामी सबैको कुरा त्यही नै हो अहङ्कार म थोरै अहङ्कारी के अरे म धार्मिकमा अहङ्कारी थिएँ तर गुरु मैले मानेर हिँड्छु गुरु नमानेको हुनाले र अर्को व्यक्तिले मलाई श्राप दियो मैले पनि उसलाई श्राप दिएँ त्यो व्यक्ति अहिले पनि त्यो प्रमाण मलाई यसो हेर्दा सपनामा ठ्याक्कै मिल्ने गएको छ राम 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 त्यो मिल्ने गएको छ त्यो मैले अहिले सबै कुरा बताउँदिनँ र अनि त्यस कारणले गर्दा म साधु जहाँ देखेँ पनि साधुको पक्रिहाल्छु र साधुको सेवा गर्ने म तम तयार छु किनभने मलाई त्यति बेला सपनामा दीक्षा सबै भएको हुनाले मलाई साधु भनिसकेपछि म प्राण हो अनि साधु त साधुको भेषमा फेरि असाधु पनि छन् साधु असाधु पनि छन् मैले भगवान्ले यो कृपा मलाई त्यस्तो दिनुभएको रहेछ साधु छ या असाधु छ भन्ने प्रसङ्ग मैले छुट्याउनलाई जस्तो अहिले पशुपतिनाथमा अब शिवरात्रि मनाउने भनेर भारतबाट छिरेका धेरै जोगीहरू हुन्छन् नि अधिकांश घरमा जाने अनि यसो घरमा सोझो मान्छे कोही निक्लियो भने चाहिँ अनि सट्ट हातबाट चाहिँ एउटा रुद्राक्ष निकालिदिने अथवा चाहिँ खरानीहरू निकालिदिने अथवा अन्नलाई चाहिँ जलाइदिने अनि तर्साएर अनि चाहिँ पैसा माग्नेहरू हुन्छन् नि ती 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 त्यस्ता साधु अहिले धेरै बाटोमा भेटिन्छन् शिवरात्रिको बेलामा र अरू बेलामा हाम्रो गाउँघरमा फेरि अब दिनभरि माग्ने साँझ गएर फेरि रक्सी खाएर चाहिँ मात्ने या रक्सी खाएर सुत्ने त्यस्ता नक्कली साधुहरू पनि छन् त्यस्तासँग सावधान त आफू हुनुपर्छ तिनीहरूले मैले भन्न खोजेको साधुको भेषमा निस्किएको मान्छे हामी त्यही त यो बडा बेबुज कुरा छ कि जस्तो हुनलाई हरेक दुश्मनलाई पनि राम्रो व्यवहार गर्नु भन्ने कुरा चाहिँ छँदैछ हरेक मान्छेमा भगवान्को दर्शन गर्नु भन्ने कुरा पनि छँदैछ त्यति हुँदाहुँदै पनि साधुको भेषमा गलत कार्य गर्ने या साधुको भेषमा मागेर हिँड्ने जुन खालको प्रवृत्ति देखिन्छ नि त्यस्तो खालकोलाई देखेर फेरि सम्मान गर्ने नगर्ने उनीहरूको चाहिँ सेवा गर्ने नगर्ने ए त्यो हजुरले त्यो पनि बल्ल मैले बुझेँ
त्यस्तोलाई भित्र हृदयबाट त्यो भाइब्रेसन सकारात्मक भाइब्रेसन र नकारात्मक भाइब्रेसन आउँछ त्यस्तालाई मैले त्यो चाहन्न म गर्दिन त्यस्तो थोरै कुरा गर्छु है मैले फेरि प्रसङ्ग थोरै गरे किनभने मलाई शंख लाग्यो भने त्यो परीक्षा मैले फेरि लिन्छु जस्तै मलाई अन्यथा नजाओस् यी शंकर पाण्डे निकै भक्ति छ तर कहीँ कहीँ यिनीको कतै केही हो कि भनेर मैले एकचोटि मैले परीक्षा लिनु पर्यो थोरै प्रसङ्ग दिएँ उहाँको पाउ मैले जहिले पनि ढौँदिने गर्थेँ त्यसपछि उहाँ पनि हिलेका प्रभुबाट प्रभावित हो म पनि सुरुमा हिलेका प्रभाव गुरुबाट प्रभावित हो एक दिन मैले भगवान् उहाँको शक्ति कति छ मात्रै भनेर मैले सायद यो भलुई भलुई आजभन्दा छ सात वर्ष पहिले नराम्रो प्रसङ्ग छैन राम्रो प्रसङ्ग छ भलुईमा उहाँ पनि जानुभएको थियो म पनि गएँ उहाँ असत्य असत्य व्यक्तिलाई पनि साथ दिनुहुन्छ सत्य व्यक्तिलाई पनि साथ त दिनुहुन्छ तर के हो यो त भगवान् मलाई त चाहियो यदि म साँच्चै साधुलाई मैले प्रण गर्छु उहाँ साधु हुनुहुन्छ ए सात्विक हुनुहुन्छ वा असत्यलाई पनि सहयोग गर्नाले के हो त भनिसकेपछि उहाँले मलाई एक दिन त्यस्तै भलुईमा भन्नर खिर खाऊ भन्नुभयो मैले खान्न माने जवाब दिएँ सिधै मैले खान्न अनि त्यसपछि पछि गर्दै जाँदा उहाँलाई मैले प्रत्येक एकादशीमा प्रत्येक टिपोट गरेँ तपाईँलाई यो तरिकाले मैले गरिरहेको छु ख्याल गर्नुहोस् तपाईँ भनेपछि उहाँ त वास्तविक साधु हुनु रहेछ पछि मैले अहिले यो मङ्गल चौथी तिथि परेको थियो माघको लास्टमा त्यही दिन उहाँको र मेरा आपसमा कुराहरू सम्पूर्ण माझिए वाह तपाईँ धन्य हुनु रहेछ भनेपछि मैले त्यसै दिन तपाईँलाई मैले गल्ती गरेँ भनेर मैले माफ उहाँले केही नभनिकन पाउ छु है पर्दैन त्यही पनि उहाँले पनि केही भएर मेरो ढौँदिनु मलाई पनि फेरि हात दौडिनु थाल्नुभयो धेरै यहाँभन्दा प्रसङ्ग धेरै नगरौँ उहाँ अति सत्य व्यक्ति साधु हुनुहुन्छ त्यागी हुनुहुन्छ र त्यसैले म हजुरलाई परिचय उहाँलाई गराइदिन खोजेँ हजुर म जो अहिलेको प्रसङ्ग मैले त्यहाँ लिएर आएँ मैले ल हुन्छ अहिलेको प्रसङ्ग के थियो भने हजुरलाई साधु भनेपछि साह्रै सेवा गर्न मन लाग्यो साह्रै सेवा गर्नु भने त्यही भएर सुरुमा बिरगाबाट हिँड्नुभन्दा पहिले अब म बिरगाबाट म बस्दिनँ यो भित्रबाट हृदयबाट त छ नि मेरो उहाँ एउटा साधु शङ्कर गुरुदेव म सधैँ उहाँलाई गुरुदेव भन्छु खाली खुट्टा नि त्यागी हुनुहुन्छ अनि त्यसपछि सुरुमा मैले बोलाएँ घरमा अब म केही समयपछि मेरो यो बिरगा छोड्नुपर्छ यहाँलाई सेवा गर्नुपर्छ बिरगामा यत्तिको व्यक्ति कोही पनि छैनन् भनेर मैले मेरै कमाइले मेरै अब उत्पादन गरेको मेहनत गरेर गरेकोले अनि त्यहाँ उहाँलाई भोजन गराउने काम गरेँ र अब केही वर्षसम्मबाट अब म जाँदैछु बिरगाबाट निस्कँदैछु भन्ने यो सबै तयारी त भगवान्को कृपा आएछ भोजन गराएको छु र घरमा पनि उहाँ त अब कहिले केही नखाने फलाहार खाने उहाँलाई पनि घरमा पनि लगेँ र पछि गएर देवघाटमा आएर पनि फेरि मैले परमानन्द गुरु महाराजको कुटीमा लगेर भानु महाराजलाई मैले भनेर त्यहाँ पनि भोजन गराएर ल हजुरले एउटा आज ठुलो यज्ञ छ बिरगामा यज्ञको उद्घाटन के मा जानुस् भनेर भने म आज उद्घाटन गर्न जाँदैछु भनेर पहिले मलाई सङ्केत गर्नुभएको थियो ल जानुस् भनेर त्यसरी पनि सेवा गरेको छु त्यसरी अघिको प्रसङ्ग मैले त्यसरी उनले मैले थोरै प्रसङ्ग ल्याउँदाखेरि यिनी प्रमाणित गरेँ त्यस गुफामा बस्दाखेरि हजुरलाई त्यो गुफाको जुन रात हजुरले सम्पूर्ण गीता पनि पाठ गर्नुभयो शिव महिमेश्वर पाडेँ त्यो रातले त हजुरको जीवन नै परिवर्तन गर्यो नि त्यो रात र पूर्वजन्मको संस्कारहरू सबै थाहा भयो पूर्वजन्ममा गरेका गल्ती पनि थाहा भयो अब यो जन्ममा के गर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउनु भयो र चाहिँ त्यसपछि अनि साधुको सेवा पनि खुब मजाले गर्नुभयो किनभने पछाडिको जन्ममा केही गल्ती भएको थियो होइन त र मलाई त्यो साधुसँगको गायत्री दीक्षा लिनु पर्थ्यो लिन पाएँ मैले पाइनँ म आफैले जो गरेँ ए गरेर हुँदो रहेछ भनेर गरियो तर हुँदो रहेनछ त्यसले गर्दा जहाँ भेटे पनि साधु असल साधु हो भने टक्क म थाहा पाउँछु
गर्छु ना यति नक्कली अहिले अहिले पनि हजुर पशुपतिनाथको नजिकै चावेलमा बस्नु हुन्छ अ तपाईको चाहिँ सन्ध्यामा जति बेला फुर्सद हुन्छ पशुपतिनाथ पनि गइरहनु भा होला म त्यहाँ पनि त देखिदा हुन्छ साधुहरु म त्यसरी यहाँका साधुहरुलाई सबैलाई मिलेको त गर्दिन नगर्ने कुरा म त्यो झुटो बोल्न हुँदैन कतिको फुर्सद भएको छ त हिँड्दा कतिको देख्नु भएको साधुहरु सन्मा अनि उहाँलाई मैले नारायण भन्छु हिँड्दा यता त ना गरिन्छ म पशुपतिनाथमा शिवरात्रिमा लगातार 12 वर्ष शिवरात्रिको दर्शन भगवान शिवजीको दर्शन र 5 वर्ष जागराम गरे अब मेरो संकल्प 108 पटक सम्म मैले गनेरै अहिले लगभग 10 पुग्यो कि अब 10 11 पुग्यो गनेको छु गनेर राखेको छु 108 पुगिसकेपछि अब त्यसपछि हेरौ कस्तो हुन्छ त्यही त मलाई जसले हजुरको बारेमा बताउनु भयो मेरो कान्ति उहाँले चाहिँ के भन्नु भएको थियो भने त्यही मैले अही भनेकै कुरा भन्नु भएको थियो र हजुरको बारेमा मैले जानेको सुनेको कुरा चाहिँ हजुर अब धेरै बेर चाहिँ गृहस्थ रहन चाहनुहुन्न भन्ने कुरा अघि पनि हजुरले भनिसक्नु भयो कि केही वर्षभित्रमा त आश्रममा भेट्नुहुन्छ हजुरले भनेर भनिसक्नु भयो त्यो बताउनुहोस् त अलिकति मलाई वास्तविक यो के हुँदो रहेछ भने गृहस्थीमा रहेर विभिन्न अरू त्यति ईश्वरीय आनन्दले भज्न पाइँदैन गृहस्थीमा एउटा छोटकरीमा अलिक फरक प्रसङ्ग ल्याउँछु है मैले हजुरलाई किनभने यो जन्म मलाई यतिको महत्त्वपूर्ण जन्म म फेरि पाउँदिनँ एक दिनको कुरा हो मैले एक दिनको कुरा भन्छु म प्रष्टै भनिदिन्छु यो सत्य कुरा त मैले नामै भनिदिन्छु है बद्रीमा म 9 दिन बसेर आएँ ज्ञानन्द स्वामी महाराजले तिमी अहिले 76 सालको कुरा हो 76 सालको असारमा गुरु पूर्णिमाका दिन रहेछ पहिले मलाई सूचना दिनुभएको थियो तिमी यहाँ आउनुपर्छ है अहिले भन्नुभयो हुन्छ गुरु महाराज म आउँछु भने अनि 9 दिन बसेँ बसेपछि मलाई स्वामीजीले बोलाउनु भएको छ म जान्छु भने म आएँ आइसकेपछि असारको 29 गते आएछु 2076 सालको असारको 29 गते आएछु आइसकेपछि तिमीलाई मैले तारक मन्त्र दिनुपर्छ भनेर भन्नुभयो गुरु महाराजले भनेको हाम्रो विवेकानन्द गुरु ज्ञानन्द महाराजले ज्ञानन्द महाराजले तिमीलाई मैले तारक मन्त्र दिनुपर्छ भनेर भन्नुभयो गुरु महाराज एउटा आन्तरिक कुरा छ भनेर मैले भने त्यो आन्तरिक कुरा मैले उहाँलाई बताउन पाएको छैन मैले बताएको पनि छैन त्यसपछि कुरा त्यतिकै रहे अनि म त्यहाँ बसेँ भण्डारा भन्दा गुरु भण्डारा भयो भनेपछि म फर्केर गएँ गइसकेपछि 2076 साल साउन 20 गते सोमबारका दिन नागपञ्चमीको दिन म पूजा गर्दै थिएँ पूजा गर्दा गर्दै तुरुन्तै फोन लगाएर अनन्त राज पाण्डेलाई म प्रश्न भन्ने दाजु अब ठुला ठुला घटना गर्दैछ है बिर्गामा के भन्छ यो भनेर भन्नुभयो प्रसङ्ग त ल्याएँ है दुई दिनपछि घटना घट्यो घटिसकेपछि त्यहाँ उहाँले मलाई भन्नुभयो तिमी यहाँ हजुरलाई त्यस्तो आभास भयो आउँछ सधैँ आउँदैन फेरि सधैँ आउँछ भनेर कसैले सोध्यो भने म बताउँदिनँ किनभने कहिलेकै त्यस्तो आभास आउँछ आउँछ किनभने सधैँ आउँछ र बताउनु थाल्यो भने त्यसो त फेरि ज्योतिष भइयो अब ज्योतिष म बुझ्दिनँ फेरि कसैले भन्यो भने उसलाई फेरि भुलभुलाइमा गइन्छ मैले भन्दिनँ बताउँदा पनि बताउँदिनँ अनि त्यसपछि गएर ल तिमी मेरा घर आउनुपर्छ तिमीलाई खुला छ भनेर भन्नुभयो दाजु म आउँला अहिले आउन पछि म त समय बताइदिन्छु भने पछि गएर त्रिवेणीमा त्यसैको ठ्याक्कमा माघ फा साउनमा त्यो भने अब त्यसपछि त्यो दक्षिणायण भयो अब उत्तरायणमा त्यहाँ एकादशी के दक्षिणायणमै जो एकादशीका दिन त्रिवेणीबाट दाजु म माघको 6 गते आउँछु भने उहीँबाट 6 गते आउँछु भने पछि 6 गते भ्याइनँ म 12 गते को समय दिएँ फेरि पछि 12 गते समय दिएँ ल दाजु म आउँछु आइसकेपछि म पशुपतिनाथ
अघिल्लो दिन म देवघाट आएर बसे गंगाको स्नान गरे त्यसपछि गीता पाठ गर्दै शिव गीता पाठ गर्दै भगवानलाई पनि पुकारा गर्दै म धापासी भन्ने ठाउँमा अरियर आश्रमको को आश्रम छ त्यहाँ बसे बसिसकेपछि भगवानसँग पुकारा गर्दै अनि ठक्क गौरी घाटमा गए गौरी घाट गइसकेपछि गौरी घाटको त्यो पुल तरिसकेपछि अनन्त राज दाजुलाई भने ल दाजु म आउँदैछु तर 10:30 बजेसम्म भगवान पशुपतिनाथ सम्पूर्ण गर्दै पाठ गर्दै म त्यति बेला तब हजुरको घरमा आउँछु भने हुन्छ भन्नुभयो जाँदा गीता के त्यो स्वस्थानी पढ्नु भएको अनि त्यति बेला धेरै पछि आउने बाणी भन्ने ल अब यस्ता यस्ता हुनेछन् र अन्तिममा थोरै एउटा भन्छु बिरियालीहरूलाई भिरबाट हुजेडी त्यस्तो शब्द निकाले त्यो शब्द अलिकति अफारो शब्द थियो त्यो शब्द किन शब्द थियो भन्ने कुरा प्रसङ्ग मैले थोरै निकालेँ त्यहाँ अलिकता मान्छे धेरै टाटा छन् त्यहाँ बाठा छन् तर धार्मिक कुरामा उनीहरू अति पछाडि छन् त्यो कुरो सङ्केत त्यहाँनिर भयो प्रसङ्ग अन्यत्र नजाओस् पछि नराम्रो होला त्यो भन्न मिल्ने कुरा नै भन्नु होला भन्न मिल्ने कुरा भन्छु है पछि गएर त्यो आलम साइडबाट पहिरो गएर 5-6 जना मान्छे र एकजना व्यक्तिलाई उद्धार गर्नु पर्यो त्यो कारण छ पछि गएर भन्छु अहिले पनि भन्दिनँ यो फेरि धेरै प्रसङ्ग धेरै नल्याउँ त्यो कुरा उहाँलाई थाहा महसुस भयो ओहो यी व्यक्ति साधारण रहेनछन् भन्ने कुरा जानकारी भइसक्यो यी कुरा यत्तिकै गरौँ यहाँभन्दा धेरै नबढाउँ है किनभने अब घटना घट्यो बडा बिचरा अब भगवान्को कृपा थियो सङ्केत हुनु थियो हजुरको चाहिँ मैले जीवनको किन हजुर चाहिँ अब कसरी यो निर्णयमा पुग्दै हुनुहुन्छ सन्यासको निर्णयमा भन्ने कुरा सोधेको थिएँ त्यसमा चाहिँ हजुरले बताउँदै हुनुहुन्थ्यो उत्तर त्यही उत्तर लाग्यो भनेपछि यो मनुष्य जन्म यति शक्तिशाली रहेछ सबैमा हुन्छ त्यो प्रसङ्ग नराम्रो कुरा गरे भएन भगवान्को बाणी आइदियो र यिनीहरूलाई कारवाही जब कि कारवाही नै हो कि अथवा के हो कि त्यो त मैले गरे अब कारवाही मेरो कारवाही त होइन उपरवालाको कारवाही हो माताजी पनि हुनुहुन्छ हजुरको होइन श्रीमती हुनुहुन्छ आमा बुवा पनि हुनुहुन्छ हुनुहुन्छ आमा बुवा पनि बुवा हुनुहुन्न आमा हुनुहुन्छ कहाँ हुनुहुन्छ बुवा चाहिँ आमा आमा उतै बिरगा बिरगामा अनि माताजी यतै हुनुहुन्छ बच्चा बच्ची यतै हुनुहुन्छ आमाको बारेमा एकचोटि म प्रसङ्ग धेरै यति नराम्रो त ठिकै छ होइन थोरै हजुरले जति छ जति सेयर गर्न मिल्छ भन्नु न थोरै गरेँ है आमा 84 थोरै त्यहाँ अब के मैले सपनामा दीक्षा आयो मलाई आमालाई पितृहरूले भने आए आमालाई लैजान्छौँ है भनेर सपनामा भने किन भने सपनामा जो भनिएको छु फेरि त्यहाँ टुकुरो प्रसङ्ग त्यहाँको अहिले पनि वृद्ध छन् ती व्यक्ति अहिले पनि छन् आमालाई पितृहरू आउँछन् तर नातिनुलाई फेरि चिन्ता नमान्नु होला आउँछन् पितृहरूले आमा लिन भनेर आउँछन् तयारी भएर आउँछन् तर नातिनु होला केही हुन्न भने भनिसकेपछि 84 पूजा गरियो गरिसकेपछि म अलि छिटो हिँडेँ हिँडिसकेपछि आमा नभन्दै अब पितृहरूले त सङ्केत त गर्नु पऱ्यो गरिसकेपछि दुई घन्टालाई आमाको होसै गयो होस भएर अब आमा जानुहुन्छ भनेर एक किसिमको मृत्यु जस्तै मृत्यु अवस्था भयो आमालाई लानुहुन्न भन्न भनेको थिएँ मैले हो अब सबैले आश मारिसकेका थिए त्यहाँ पछि ऊ भयो त्यस्ता बाणी आउँछन् मैले धेरै कुराहरू पनि गरेँ अब धेरै गर्दिनँ ठिक छ बाणी आउने कुरा त आफ्नो ठाउँमा छ होइन अब हजुरले भन्दै हुनुहुन्थ्यो कि संसारमा रहेर भजन गर्न गाह्रो छ अनि त्यसले गर्दा अब सन्यासी नै हुनुपर्छ अथवा सन्यास लिनुपर्छ जीवनको एउटा समयमा पुगेर भन्ने कुरा नै जुन हुँदैछ त्यही त हजुरले पूर्वजन्म पनि देखिसक्नुभयो पूर्वजन्मको अनुभव पनि हजुरले पाइसकेको हुनाले अब यो जन्ममा चाहिँ गल्ती गर्न चाहनुहुन्न मैले एउटा एकचोटि कुरो प्रसङ्गै राम्रै के नजाओस् नराम्रो नजाओस् राम्रै जाओस् मलाई कुनै एक व्यक्तिले अलि दुःख दियो मान्नुहोस् है दुःख दिए देखिदिएपछि मलाई सरुवा गरे मुगुको डोल्फु भन्ने ठाउँमा सरुवा गरे गुरुहरूको कति शक्ति रहेछ भन्ने कुरा पनि त्यहाँनिर मैले प्रमाण लिन मात्रै खोजे हो अरू केही होइन गुरु महाराजलाई भने गुरु महाराज मेरो त अब सरुवा गरे
यो गुल्मीको जुभुम भन्ने ठाउँमा थियो के त्यो मजुवा भन्दा अलि बास्तेको गाउँ हो अब मलाई सरुवा गर्न गरे अब के गर्ने र गुरु महाराज म जान के गरौं गरौं छि त्यहाँ गुरु महाराजले नि गुरु नयमित गुरु महाराज त्यहाँ दे यसो गर्नु भ गरेछि तिमीलाई कसैले के गर्न सक्दैनन् तिमी जाऊ गइसकेपछि फेरि बडुवा भएर आउने छौ र हाम्रो सेवा गर्ने छौ भन्नु हो र महाराज जो जाऊ भनेछ नभन्दै मलाई त्यो भनेको ठाउँमा पनि जानु परेन अनि मलाई बडुवा पनि भयो गुरु महाराज जे भन्नुभएको थियो त्यो त ठ्याक ठ्याक पुग्यो भने ज्ञानानन्द गुरुले भनेको हैन उहाँ विवेकानन्द स्वामी सर विवेकानन्द गुरुले स्वामी सर अहिले पनि सोध्नु होला अनि त्यसपछि म गएँ गइसकेपछि म उहाँ साउनको तिन चार गते आउनुभयो त्यहाँ रूपाकोटबाट छोडेर म असारको तिन गते एक महिना पहिले नै उहाँ सरो भएर आइसकेँ विवेकानन्द गुरुसँग मैले पनि अन्तर्वार्ता गर्ने अवसर पाएँ दुईपल्ट अति शक्तिशाली गुरु महाराज मैले चाहिँ अब पछिल्लो अन्तर्वार्तामा यसपालि जुन बुटोल गएको बेला हजुरसँग त भेट हुन पाइएन त्यति बेला मैले परमानन्द गुरुको बारेमा सोधिसकेपछि उहाँले जे उहाँको मुखारविन्दबाट जुन बाणी निस्क्यो त्यो अचम्मैसँग चाहिँ यस्तोसँग बाणी निस्क्यो कि उहाँको शरीरमा कसैले परकाय गमन गरेर कुनै आत्मा प्रवेश भएर बोले जस्तो आभास भयो मलाई स्वामीजी अहिले उहाँको विवेकानन्द गुरुको धेरै शक्ति छ नि धेरै शक्ति छ यस्तो खालको चाहिँ दिव्य अनुभव भयो कि मलाई त्यो उहाँको बाणी सुन्दा ओर्दा साह्रै आनन्द आयो साह्रै आनन्द आयो त्यो कुरा म सेयर गरेको र हजुरलाई के लाग्छ हजुर अब हजुरले त हजुरका दीक्षा गुरु नै हुनुहुन्छ प्रत्यक्ष धेरै मलाई त स्वयं भगवान्सँग मागेको गुरु महाराज मलाई असल गुरु दिनुहोस् भनेको भगवान्ले दिँदाखेरि त के नराम्रो खालको दिनुहुन्छ र तर एक त परमानन्द गुरु महाराजका शिष्यहरू हुनुहुन्छ प्रमुख शिष्यहरू हुनुहुन्छ दुईटा विद्यार्थी नै हो क्या प्रमुख शिष्यहरू हुनुहुन्छ अब एक त परमानन्द गुरु महाराज स्वयं ईश्वरको रूप हो ईश्वरको रूपका ती यी नयमित गुरु महाराज र मणिग्राम के उहाँ देवघाटका स्वामीजीको त मैले कुरा गर्न म सक्दिनँ म उहाँ त उहाँहरू त सूर्य हुनुहुन्छ भने म जुनकिरी हो म त जुनकिरी जस्तो व्यक्ति हो उहाँहरूको सामने मैले कुरा गर्न व्याख्या गर्न सक्दै सक्दिनँ उहाँहरूको धेरै अपार शक्ति छ यस कलियुगमा उहाँहरू एउटा ऋषि मुनि हुनुहुन्छ त्यसले गर्दा उहाँहरूको छत्र छायामा रहेर म आश्रममा वा सन्यास भएर जाने हो यति कुरा म भन्न चाहन्छु धेरै कुरा म धेरै भन्न पनि आवश्यकता छैन म उहाँहरू बाहेकको बाहिरी अरू अरू परम्परामा जानु मन छैन म परम्परा भनेको अन्य त जान्न उहाँहरूलाई नै अनुरोध गर्दै गुरु महाराज म यहाँ बस्नु मन छ मलाई के गर्नुहुन्छ भनेर उहाँहरूकै छत्र छायामा बस्ने हो दुइटैको छत्र छायामा म एउटामा पनि होइन त्यस्तो मेरो भित्र हृदयले भनेको छ किनभने गुरु परमानन्द गुरु महाराज स्वयं भगवान् ईश्वरको रूप छ साधारण रूप छैन त्यही छ अब म हेरौँ म छिटोमा छिटो वानप्रस्थ जानु छ गृहस्थ आश्रममा भर परेर म बस्दै बस्दिनँ यो हजुरलाई स्वधर्म टिभी हजुरको यो च्यानलबाट म भन्न चाहन्छु धेरै मलाई दीक्षाहरू भए मलाई तीर्थहरू धेरै ठाउँ घुमेँ जस्तै अमरनाथको गुफा म जाने क्रममा यहाँ यी नयाँ मिल क्या बर्दघाटका ती जुन सागर पेट्रोल पम्प अनि मेनका लगायतका व्यक्ति धेरै थुप्रै व्यक्तिसँग गयौँ गइसकेपछि माथिल्लो यो के भन्छ भण्डारा क्या चलाउँछ त्यसलाई के भन्छ कुनै अहिले नाम आएन मलाई लङ्गुर लङ्गर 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 हजुर त्यो लङ्गरमा त्यो मणिकरण साहेबतिर हो कि कता हो यो जम्बु तवी भन्दा माथि ए हजुर बालटाल भन्छ अझै बालटालभन्दा माथि जानुपर्छ त्यहाँ अनि गइसकेपछि अमर गङ्गा भन्ने हुन्छ अमर गङ्गाबाट स्नान गरिसकेपछि त्यो अमरनाथको गुफा
malago sare tin sou tsar sai shini chan. Shini ma abo shini ku tolu level ma puda mero yore sano tik tiki mobile puni jalan lana dienan. Tei ragi die, ragi sike si mo tei dai se jati shini par gari ati kiao. Ikjana birda maila kuturu bokera. Goto mandir lahar agari bari kari shini tsari diron baatiyo. Pati gai pasari hera wau nun malalayo mata joki ki. Bani tupo mosus pati bayo dan dasan gariyo dasan bawaan nun na bayo. Sauhar daru pati bayo malai gado gado bayo bitra ko antas kana sudda wundai gai ikai kohal ga bayo. Pati jom tolo jari saki tapa ki tia ek na ek gara kuni kuni tari ka bata parwati mata le biar dosen di rumah, kan sih kayak kamu lah tuh dosen, tuh mulai oh bani guru mulai pulang bayu, kayak bisuans bayu, itu koi lagi tiga ribu nih, Bhagawan ku dosen pench, mau ini Mansur Barma, hasil, kayak, gay sih kayak pasti, kau mana mau tahu bang Mansur Barma, sound ku ya gitu apa iya tuh, Mansur Barma sih. Tia mulai otsanak utor side water, utor side water, ekzana bektili ari kita mulai, serasa ari kita di mulai, mulai di sisi tanah mosonga basi keti menaka, menuntut tanah arkelai di nuwa tinta kita, yuk kara keti obane, otori, oh menaka ontele ni pandu ati wali lama yukura, kisai tistut hauma. Gita padam padam jastu bhayo ya gita lim jastu bhayo thiyena achanak kaha bata aipugyo malai malai disake pachi waha lai dinu bhayo waha lai disake pachi arko lai thiye basaki ekjana hununcha ekjana lai dinu bhayo yo karan ke thiyo bhane maile tyo bhagwan sanga dewa damodar kunda 2070 sal ma ko kura bhayo 70 sal ma wahar sangat jauh, mau wahar ku orang guru bayar ke hati um, kayak sih kayak pasi, mili gupir rubli, kosilah ini nasional aja, mau puri, yo orang antarik sang sangkal bau nca mili ferry, mili sorry lebih dah bau nagi justru garis gorsu, sorry lebih kini dah bau dah ini bau nca, tu sangkal bagar dah, kosilah ini dah bau dah ini, na bau ni garis mili gorsu, itu a lek, lekhi mana, gita, puri leher gane, lek sah ni. Tiola Vishnu Bhagawan ku ialah salik setia, salik ku dewi side mana rahim tu lek mil lek ku antri lek, ani kita aru, macam katanya arma rahim Bhagawat, sebagai rahim jadi yang kita rahim Bhagawan, mili kita yang raksu, abah mera satwik sankalpa aru jumud yang gariku, mili Bhagawan sengak iya mangsura. मेरा मूर्ति मार्ग का बाटा सफा होते जाऊँ बंदे मेरी गीता राखें राखी चाहिए बची तीन गीता ले रहा हैं चार गीता ले रखा थे तीन गीता ले रखा हैं ये वाला गीता नया मेरे गुरु महाराज लाये थे ये वाला गुरु महाराज ने जानू बातें समझे आई नहीं ना आई चाहिए बची मेरी माँ आई चाहिए साली के मराठ दो बनो वो त्यान रख दी ये उटा आत्मराम पाने ये अति असल मानसिसन आत्मराम लाई दी ये उटा साथ में मिले रखें जून व्यक्ति भानर में जो संकल्प हो चुका तू तेरा रखें अति कुरे यहाँ पर बड़ा न बड़ा ही ना किताब एलिपनी में साथ में चला तो इसलिए उटा ठक मानसरोवर बाटा आगो गीता अपनी पाए इसलिए पहाड़ हिमाल देखेरा भगवान शिव को विशेष उपस्थिति छोटियाँ मनीकुरा तो ऊर्जा रुकवान होती है रुकस्तु भायो कस्तु ऊर्जा तो ऊर्जा अजले पर बड़ा प्रसंग रामरो प्रसंग ले उन्हों भायो माये दाये माये गाये को भाई अपनी ठीक सही रूप में ले दिनों भायो बड़ा अजुलाई धन्यवाद जब मानसरोवर में स्नान करें गीता पाठ करें शिव गीता पाठ करियो राम गीता पाठ करते ही तो समय त्याग मिले ढेर ही समय लोग छह बजे का काम है मैं सारे नौ वर्ष नाम रहते हैं जो कार्यक्रम
puja ma gombayo. Pece ki pece amro tes pece logbook 40-45 kilometer banda body wala kom china tu liayo gari liayi se ki pece amri tu yota yama duar wani tama liang so. Yama duar wata amri dorsen gari wong korsi ki pece amri tu hotel ma amro rat bosiu bosta mulai. Itu sopana ko dristanto bayu ki otu tu biake garna mulai sogdai sogdina. Ratu euta bawi sur bani powdel bani yau juli tsai cinun tsaki cinunna bawi sur powdel bani le sun bato bai rati ma ki kosi to bolu ba ko tsa. Wali bolu ba to bai le awo tike isa yo sun nu pao nu bo dari bolu na bolu mos to bai ko sun nu pao nu bagi ma ni yo nere na bolu. Kaili kai biro dihiri tawo daina kaili kai yesta wonsa ba wangu kirpa wonsa ra aununsa bolomo bolo bolsu tehna kane otsomo pare on sopona ki wane asita wanda hari ekai sajar korol warsa sopon yedi bipot bani kura yesta sakura dihiri kura liaunu bo wani shawo kura madal sombat wonsa kaili kai sombat wonsa ikura yesta ikun pani kaili kai wonsa malai. Kusanga sambat unsa. Yo sopana ma yo dun cha soem bagawan ku yau takir pa tia bo boli kunsa. Tia boli eka. Uni babisema uni kura arupni moni eka unsan ki. Gotana apa gotana istar kuta gotana ra pachi gwar uni kura aru kei sangkit gwar unsa ma tu kura maun rakun parsa. Ma maun rakun parsa kasa kita ti dari bola bata unum ma li uci tu kuda ini kini muni ma dari bola boli mani ma giri esti ku obas ta auda ti kuda ina. Ma pachi tei bata mani ma ogi ni bani ozu lai. Bola mito tik sa yo dari kura no kota ungi na mani yo bot rohase ma kura sa auto sangi rohas. Kotipe kura aruke onza no bangai mito onza no bangai mito onza no bangai mito onza dere kura no kotau kino ni kosto zavani ozo bina sadako sadako lea ilai tiura eura sadako marma ma roi rai kura amru aina ma yu bota idu nosna griasta le griasti kosari gorneo tike porsono ramur gorno ba muri pei soi kua ma ozo griasti ma unolai sorportam ramur osol griasti ma unolai sot griasti unolai sorportam satwik bozan jaiyo satwik bozan gorni satwik bozan gorre matre udani feri osol guru ku songot gorno paru. Asal guru ko sangat garne ra guru ka bani harulai amrit rupale mandai ra tinlai gayatri rupma japne guru harule din huncha ti tinlai dainik rupale japna paro ani prat kal ma sabere uthna paro abela sam uthera bas sutera pachi to grihasthi bhayena to asal grihasthi bhayena lagbhag sakrincha bhane 4 baje ko harari ma uthera bistara ma jo bhagwan ko man chintan manan garna channa paro hai ani yo sharir ta nashwan ho yo har chhala masu ko yi sabai matti ma milliyo na ta agi ko koi afna afanti thie na pachi hune hune chan kunai pani ho yahan rahane wala chaina aile yahan yo sharir rahe samman matre nato ho yahan sambandh kehi hudaina. त्यसैले भगवानले अर्जुनलाई भन्नु भएको छ यदि तिमी लड्दिन भन्छौ त्यहाँ दुई अध्यायमा भन्नु भएको छ नि हैन म मेरा ससुरा मेरा सँग के लड्नु मलाई यहाँ देखि स्वर्गको सम्पत्ति नै मलाई चाहिदैन प्रभु भन्दाखेरि तिमी शरीर रहेकामा रहे सम्मान मात्र यी नाता हुन् तिमी निमित्त हौ यी सबै मरिसकेका छन् त्यसले गर्दा तिमी ढुक्क भएर लड तर लड्दा मलाई सम्झेर लड म लडै भनेर नभन भन्नु भएको छ नि त्यसले गर्दा म त्यही ट्र्याकमा आउँछु कर्म त्यहाँ तीन भागमा बाँडिएको छ गीतामा कर्म गर्नुपर्छ एकदेखि छ अध्यायसम्म कर्मकै बारेमा उहाँले भन्नुभएको छ कर्म गर्ने हो तर त्यसको फलको आशा गर्ने होइन भनेर छ अध्यायसम्म बताउनु भयो त्यसपछि गएर भक्ति मार्गका कुराहरू छ सातदेखि बाह्रसम्मका कुराहरू भक्ति मार्गका कुरा छन् अब यो पिपल पनि मै हुँ त्यसपछि गएर शिव भने पनि मै हुँ राम भने पनि मै हुँ उता
भागीरथी गंगा भने सबै जे भने पनि मै हुँ भनेर भगवान कृष्णले भन्नु भएको छ। वास्तवमा भित्रको एउटा आत्मरूप जुन आत्माले यो शरीरलाई सारा चलाएको छ हैन, त्यो निकलाने बित्तिकै यो शरीर त छैन नि। जस्तै रामायणको तुलसीकृत रामायणमा भने के मा भगवान रामले ती बालीलाई छेकेर मारिदिनु भयो, बालीले बोल्यो तिमी ब्यादा जस्तो भएर मलाई किन मार्नु परेको थियो, तपाईँ जस्तो एउटा ठुलो धार्मिक व्यक्ति के उनले मार्नु त परेको थिएन भन्दाखेरि धेरै नबोल तैँले बुहारी हरिस पाप गर्न हुँदैन थियो तुनी गरिस त्यसले गर्दा तँ त्यही कारणले मरेको होस् भन्नुहुन्छ नि। यो शरीर हामी असल गृहस्थी हो भने नराम्रा कुरा कसैलाई पनि गर्न हुँदैन, सत्य काम गर्नुपर्छ। त्यसैले भक्ति मार्ग त्यहाँ छ, त्यसपछि गएर ज्ञान मार्ग छ। जब भित्र ज्ञान हुन्छ भने त्यसपछि थाहा हुन्छ कि हामी सधैँभरि गृहस्थीमा रहनु हुँदैन, अब हामी मुक्ति मार्गका बाटाहरू पहिलाउनु पर्छ। मुक्ति मार्गका बाटा पहिलाउन सबभन्दा पहिलो खुड्किलो साधु सन्तलाई नै पक्राउनु पर्छ, साधु सन्तलाई का नै बानी बाणीहरू सुन्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, सारा तीर्थहरू घुम्नुपर्छ र साधु सन्तकाले जहाँ जहाँ ऊ गर्छन् त्यहाँ बस्नुहुन्छ, त्यहाँ बरु मुष्टिदानको लागि आफूले सहयोग गर्नुपर्छ। त्यसरी असल गृहस्थी बनिन्छ भनेर यो एउटा प्रमाण हो। भोजन भोजन खाँदा तामसी भोजन खानु हुँदैन, राजसी भोजन खानु हुँदैन, सात्विक भोजन खानुपर्छ, लसुन प्याज पनि सकेर खानु हुँदैन र गीता पाठ गर्नुपर्छ र यिनीहरू सात्विक शास्त्रहरू पढ्नुपर्छ। कुनै कुनै शास्त्र भनेर मात्रै हुँदैन, अहिले यो यस कलियुगमा अहिले किन त्यो गीतालाई गर्नलाई अरू गीता पनि के कस्ता निकालिरहेका छन् विचार आफूले बुझ्नुपर्छ। त्यही हो, अब गाईको सेवा गर्नुपर्छ, गङ्गा स्नान गर्नुपर्छ, गुरुहरूको सम्मान गर्नुपर्छ, यी असल गृहस्थीको कर्तव्य हुन्। हजुरले जुन भन्नुभयो नि कि चाहिँ यो संसारका नाताहरू भनेको यही जुन यही जीवनको मात्रै हो, शरीर रहेसम्म हो, यो शरीर रहेसम्म हो, सब शरीर छुटेपछि अगाडि पनि कति नाताहरू थिए, पछाडि पनि फेरि कति नाताहरू हुनेछन्, अन्य पछि पछिल्ला फेरि जन्महरू भयो भने हजुर आफ्नै म उदाहरणबाट सोध्न चाहेँ, हजुरको सन्तान छोराछोरी छन् होला? छन्। कति कतिवटा? दुई छोरी एक छोरा। कत्रा कत्रा भयो? एक छोरा देवघाट पढ्छन्, मैले किनभने अन्य त मैले पढाउन चाहिँ गुरुकुलमै पढाउँछु, गुरुकुलमा पढाएको छु। त्यहाँ मेरो अब म कति पढ्दै शास्त्री गर्दैछ गुरु छोराले, नानीहरूले चाहिँ नानीले एउटा एउटीले काभ्रेमा यो आइएससी एजी भन्छ क्या अरे डिप्लोमा लेभलको ठुला ठुला भइसक्नु भयो, मैले भन्नु खोजेको त्यो अब ठुला ठुला छोराछोरीहरू भइसक्नु भयो। छोराछोरी भएको मान्छेको चाहना भनेको के हुन्छ भने छोराछोरीको विवाह होस्, सन्तान जन्मियोस् होइन, नाति नातिनाहरू देख्न पाइयोस्, त्यो एउटा चाहना लालसा हुन्छ। पुत्रको भन्दा पौत्रको अझै बढी प्रेम हुन्छ। हजुरले चाहिँ अब केही समयपछि नै म यो गृहस्थीभित्रको नाता नै तोड्नेवाला छु भन्ने खालको जुन कुरा छ, किनभने सन्यासी भइसकेपछि त गृहस्थीसँगको सम्बन्ध त तोडिन्छ नै, तयार हुनुहुन्छ त्यसको लागि? भित्र देखिने त्यति प्रतिभाशाली छोराछोरी छन्, म भित्रदेखि जो स्वयं ईश्वरको कृपा भएपछि, ईश्वरको कृपा हो र गुरुहरूको आशीर्वाद हो, त्यो भएपछि खासै गाह्रो होला जस्तो मलाई लाग्दैन, खासै गाह्रो लाग्दैन। हुन अब हजुरसँग भने पाँच छ वर्षपछि फेरि पनि भेट होस् भगवान्सँग, मैले यही पुगारा गर्छु, अवश्य गर्नु होला, मलाई गाह्रो होला जस्तो लाग्दैन, किनभने मैले धेरै बडा मेरो एउटा बडा अहोभाग्य रह्यो यसरी यस्तो खालको संवाद गर्ने, किनभने जहिले पनि साधुहरू सिधै साधु भइसकेपछि भेटिएको हुन्छ, साधु साधु हुनुभन्दा अगाडि संसारमा रहिरहेको बेलामा गृहस्थी भइरहेको बेलामा भेट्न पाइँदैन। अहिले हजुर गृहस्थीमा हुनुहुन्छ, यो बडा अद्भुत अनमोल
भेटघाट हो पछि फेरि हजुरको जुन जीवन अर्को भएर परिवर्तित हुन्छ त्यो पनि देख्न र सत्सङ गर्न लायक हुनेछ त्यति बेला पनि त्यही त त्यो तयारीको लागि चाहिँ त्यो एक दिनमा यस्तो गरेर चाहिँ त्यो जुन कपाल काट्न सकिएला वस्त्रहरू फेर्न सकिएला त्यो त बाहिरबाट गर्ने फेर्ने चिज हो भित्रबाट त साधो त सधैँ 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 बढ्दै जानुपर्ने होला हरेक दिन हजुरले आफूले आफूलाई अझै तयार पार्दै जानुपर्ने होला किनभने एक दिन त त्यो बन्धन तोड्नु नै छ भनेपछि तोड्नलाई पनि अलिअलि सधैँ सधैँ भाँच्दै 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 बिट मार्दै मार्दै जानुपर्ने होला अब यसो छ अब यहाँ तुरुन्तै भनेर आजको भोलि त म पनि हिँड्दिनँ हजुर होइन र तिन वर्ष मैले बढीमा त्यस्तो भगवान्ले वर्ष यति वर्ष नै नभन्नु परेन तर जस तयारी मात्रै म तयारी छु किनभने जन्म र मृत्यु आफ्नो वशमा हुँदैन र यो सन्यास पनि पुनर्जन्म हो फेरि पुनर्जन्म फेरि मैले अर्को जन्म दुई जुनुपर्छ फेरि फेरि दुई जुनुपर्छ अर्को जन्ममा मैले यसरी पाम्ला यो मौका पाम्ला कि नपाम्ला त भन्न सक्दिनँ अहिले त्यो सबै वातावरण भगवान्ले मिलाइदिनु भएको छ गुरु भने गुरु ठाउँमा आउनु गुरुको ठाउँ ठ्याक्कै मैले पाएको छु यस्ता गुरुहरू फेरि अर्को जन्ममा पाम्ला कि नपाम्ला कुनै नराम्राको काम हुन्छन् कि त्यो मौकामा चौका हान्नुपर्छ भन्छन् नि त्यो मौका हो अहो मौका हो त्यसैले म धेरै कुराहरू अन्यथाको कुरा नल्याउँ अब जे बोले मैले बोलिरहेको छु त्यो ठिकै मैले मेरो भित्रै हृदयबाट बाहिर आएका कुरा छन् साधुहरूको सङ्गत पनि खुब गर्नुभयो होला हिलेका महाप्रभुको कुरा भयो हिलेका कति त्यही एउटा जुन भेट गरेको अघि हजुरले प्रसङ्ग सुनाउनु भयो त्यही मात्रै भेट हो कि पछि नै भेट भइरहेको मेरो भेट भए होइन तर म सानै थिएँ ए सानै थिएँ नि म त्यसरी बोल्नु हुँदैन नि सानै थिएँ सानै हुँदाखेरि उहाँले भनेका कुराहरू कति बुझ्नु कति सोध्नु होइन तर मलाई गर्यो त्यो सब गर्ने मलाई गर्यो गर्यो हेर्नु न अब शङ्कर गुरुदेव त अलि ठुलै हुनुहुन्थ्यो उहाँले धेरै ज्ञान प्राप्त गर्नुभयो ज्ञान लिनुभयो र उहाँ त्यस्तो धेरै त्यागी हुनुहुन्छ उहाँ 42 वर्षसम्म अहिले पनि नुन खानु भएको छैन उहाँकै आशीर्वादले होला उहाँ 81 परिवर्तन हुनुभयो त्यो बिर्गामा यस्ता व्यक्ति कमै छन् एउटा प्रसङ्ग म निकाल्छु अर्को अलि पहिलेका कुरा हुन् लगभग 49 हाराजी हो कि कति साल अब ठ्याक्कै भन्न सकेन अलिक पहिलेको कुरा अलिक हामीलाई अलिकति सम्झन याद के हुनु रहेछ एकजना व्यक्तिलाई यस्तो प्रसङ्ग छोरी मात्रै भए गृहस्थी भनेको के हो भन्ने कुरा मलाई पुस्तकमा देखाउँछु कि छोरी मात्रै भए अनि छोरा भएनन् र असारको यो हरि बोधनी भन्छ एकादशी पनि व्रत गर्दै अनि अरू दिन पनि तपस्या एक प्रकारले तपस्या हो फलारी हुनु तपस्या त हो नि 5-6 महिना कति तपस्या गरिन्छ गर्दै छोराको रूपमा उनी भगवान्सँग माग्नुभयो छोरा पाऊँ भनेर माग्नुभयो अनि सायद मक्सिर उत्र हो कि हौ उहाँले जग्गी गर्ने बेला गर्नुभयो मलाई पनि त्यहाँ निम्ता थियो अनि म त्यहाँ गएँ त्यति बेला अचानक एकजना त्यहीँका एउटा तपसी मैले न देखेको थिएँ न पछि फेरि मैले देखेँ त्यो अचानक आउनुभयो आइसकेपछि उहाँले मलाई हेरिरहनु भयो मैले उहाँको मुख हेरिरहेँ त्यसबाट के अनुभव मलाई भयो भने उहाँले मलाई चिन्नुभयो मैले उहाँलाई त प्रष्ट चिने उहाँ साधारण व्यक्ति हुनुहुन्न अनि त्यसपछि त्यति बेला मेरो भाव के आयो भने स्वयं भगवान् शिव भएर आउनुभएको छ यहाँ अब छ बच्चा यिनलाई छोरा दिन तयारी भएर आउनुभएको छ नभन्दै एक वर्षपछि ठक्कै छोरा जन्मे अनि म छैटीमा पनि मलाई त्यहाँ प्रसन्न म गएँ यहाँनिर भन्न खोजेको के हो भने गृहस्थीहरूले कहिलेकाहीँ छोरा
छोरी गृहस्थीमा कति आकर्षक हो माग्नु पर्ने स्वयं भगवान मुक्ति मार्गको बाटो नखोजेर अब तुच्छ गृहस्थीमा फसिनु यो पनि एउटा भगवानकै कृपा त होला नि भन्छु म त्यहाँ त्यो प्रसङ्ग ध्यान पनि गृहस्थीमा हजुरले बढी किन छोडेर जाँदै हुनुहुन्छ भनेर जुन भन्नुभयो नि गृहस्थीमा त्यति आसक्ति हुनु हुँदैन मैले नाम नभनौँ 2069 सालभित्रको हो क्या हो ठाउँ पनि मैले नभनौँ है अचानक मलाई भगवान्को भाव आयो त्यहाँ जानुपर्ने टाढा छ फेरि त्यहाँ गएँ गएपछि मैले कुनै चिज मागेँ ती महिला ती व्यक्तिले मलाई 100 रुपियाँ दिनुहोस् भने छैन भन्नुभयो अनि त्यसो भए अरू प्रसङ्ग पनि भए त्यसो भए 500 रुपियाँ मेरो साथी दिनुहोस् छैन भन्नुभयो ठिक छ भने म सट्टै हिँडेँ त मलाई भाव त्यहाँ जानुपर्ने किन के कारण स्वयं भगवान ईश्वरको कृपा त होला नि अनि एकछिनपछि म साट्न त अब के ईश्वरकै कृपा थियो कि म बाहिर जाने बित्तिकै मलाई साटिदिइहालेँ साटी साटेर आइसकेपछि त्यहाँबाट ती महिला त्यहाँ हुनुहुन्थेन अर्का व्यक्ति हुनुहुन्थ्यो उनकै मालिक मैले त्यति बेला त्यो प्रसङ्ग नसोधेको भए पनि हुन्थ्यो प्रसङ्ग सोधेँ दाजु मलाई चिन्नुहुन्छ भने क्याको नचिन्यो भन्नुभयो ठिक छ चिनेको भए म हिँडेँ भने म हिँडेँ आधा घन्टापछि उहाँलाई जहाँ मैले पहिले मागेको थिएँ पैसा त्यो ठाउँबाट त्यहाँ उहाँ बाध्यबाट हिँड्नु पर्यो हिँडिसकेपछि घटना घटेछ घटिसकेपछि लगभग बिरामी हुँदै 5-6 दिनमा कतिमा त उहाँ त्यसरी त्यो दोकान त्यहाँ आउनु उहाँ पाउनु भएन भन्नु खोजेको के हो भने अब पछि के हुँदैछ उहाँहरूलाई थाहा हुँदैन ईश्वरको कृपा भएपछि बस्न पाइँदैन अब त्यहाँ उहाँले 100 रुपियाँ माग्दा पनि छैन भने चाहिँ सारा सम्पत्ति सारा छोडेर जानु पर्यो र त्यो पछि ती व्यक्तिले वृद्ध अवस्थामा पनि अझै पनि आसक्ति भएर बिहा गर्नु पर्यो त्यो प्रसङ्ग यहाँ मैले ल्याउनु पर्यो तर मैले प्रथम व्यक्ति मैले भनिनँ किनभने यो शरीरले शरीर गृहस्थीमा रहँदासम्म आसक्ति कति आसक्ति हो धिक्कार हो भन्न त्यो उदाहरण दिन खोजाएँ मैले ती व्यक्ति अब लगभग 60-65 वर्ष पुगिसकेका थिए विवाह नगरेको भए पनि त हुन्थ्यो नि छोराछोरी ठुलै भइसकेका थिए फेरि विवाह गर्ने यो सन्तुष्ट कहिले हुन्छ त गृहस्थीमा त्यसैले भगवान्कै कृपा हुनुपर्छ कृपा भएन बिना हुँदैन हो मैले विवाह नगरेको भए पनि हुन्थ्यो तर विवाह गर्न त्यस्तै पर्यो गरेँ यी कुराहरू तर अब सधैँभरि विवाह गृहस्थीमा नै रहेर लुटपुटिएर मलाई अब नपरोस् म अहिले मान्छेले मार्ग चाहिँ आध्यात्मको मार्ग परमात्मा प्राप्तिको मार्ग चाहिँ कुन चाहिँ बाटो रोज्ने हो आध्यात्मिक जीवन प्रयास त आफूले पनि गर्नु पर्यो प्रयास र भगवान्को पनि कृपा हुनुपर्छ भित्रैदेखि चाहना हुनु पर्यो नि चाहना भइसकेपछि भगवान्ले पुर्याइदिनुहुन्छ जस्तै मलाई चाहना भयो साधुसँग नगएर मलाई मूर्खसँग गराइदिएको भए पनि त हुन्थ्यो नि तर अघिल्लो जन्मको कर्तव्य थियो मलाई गुरुहरूसँग मैले त्यहाँ त्यति बेला नगरेर मैले आफ्नै हिसाबले गाई जप पनि आफ्नै हिसाबले स्नान गरेँ त्यो मलाई त्यो सपनाले मलाई दीक्षा पाएँ म फेरि यहाँ अहङ्कार मैले अर्को कुरा गर्दिनँ म पागल पनि भन्नु यहाँ भन्नु छैन मलाई सपनाले जब मैले सपनाका कुराले सारा कुरा पत्ता लगाएर थाहा भयो भने म त्यो कुरा पनि त सत्य हो भन्ने कुरो मलाई विश्वास भयो म विश्वासले बोलिरहेको छु भयो घटना घटेँ विभिन्न भए भनेपछि म भित्र केही छ है भनेर मैले जान्नु पऱ्यो नि अभिजय म भित्रको हृदयलाई पनि हेर्नु पऱ्यो त्यसैले अब म बुझ्नुपर्छ
अनि मैले छोरा नाति पनातिलाई यो यो मायाको लहरो कति ठुलो छ कति छ यो बताएर साध्य नै छैन अब मैले बसेर त्यहाँ छोराको छोरो देख्न मन लागला फेरि खेलाउन मन लागला गर्दा गर्दै त म त अब जाने बेला आइसक्छ अब म 60 वर्ष पुगिसकेको छु कतिवटा जीवनमा कतिवटा छोरा छोरी कतिवटा चाहिँ नाति नातिना कति खेलायो कति खेलायो होला हैन त्यो कुरा बताउन अहिले थाल्ने भने मलाई त्यो सपनाले मलाई सबै कुरा बताउनु भएको छ है बताउनु भएको छ तर त अहिले बताइन मैले पागल बन्दिन हजुरसँग पनि फेरि दोहोरे है मेरो इच्छा पूरा होस् भगवानको कृपा होस् भगवानसँग त्यही भएर मैले 108 पटक मैले दर्शन गर्न खोजिरहेको छु अब त्यो पुर्याउँछु पुर्याइसकेपछि मलाई अब नर्मल ल्याउनु होला भगवान् ठिकै छ भौतिक शरीरलाई धारीहरूले व्यक्तिले मलाई विभिन्न भन्लान् ती कुरो भन्न दिनुपर्छ ती व्यक्ति त्यस्ता व्यक्ति पनि चाहिन्छन् किनभने आफूलाई सजग बनाए हिँडाल्नलाई ती व्यक्ति पनि शत्रु पनि चाहिन्छन् ठिक छ मलाई यो बताइदिनुहोस् यो कार्यक्रम अहिले जो जो दर्शकहरूले हेरिरहनु भएको छ वृद्ध वृद्ध हुनु होला युवाहरू हुनु होला गृहस्थीमा बसेका मान्छेहरू उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हजुरले आफ्नो गृहस्थी जीवनको अनुभवबाट तपाईँहरूले चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ के गर्नुपर्छ के चाहिँ भुल नगर्नु होला के भन्न चाहनुहुन्छ म के चाहन्छु भने मनुष्य जन्म लाखौँ करोडौँको जन्मपछि मात्रै फेरि मनुष्य जन्म हुने हो 84 लाखमा जो बिताउँदै आउनुपर्छ यस्तो महत्त्वपूर्ण जन्मलाई के मनुष्य जन्मलाई हुसियारी गर्नुपर्छ र साधु सन्तहरूको सङ्गतमा जानुपर्छ गृहस्थी असल गृहस्थी गर्दै मुष्टिदान अथवा आफूले कमाएका कमाहरू 10% जाने दिन सक्नुपर्छ आफ्ना कमी कमजोरी त्यति गर्नु हुँदैन कमी कमजोरी हुन्छ नि जस्तै आफ्ना कमजोरी कमजोरी भनेको के कस्ता कमजोरी भने बिहान सबेरै नउठ्नु यो कमजोरी भित्रका कुरा हुन् प्रातकालमा नउठिकन सुतिरहनु घाम माथि घाम छँदासम्म सुत्नु अनि गएर त्यसपछि कुनै पनि कर्म नगरिकन खालि भोजन यो खाने त्यो गर्नु हुँदैन यस्ता कुराहरू नगरेर गृहस्थी असल गृहस्थी गर्दै भगवान्को साँझ बिहान जप्न अरूलाई सुनाएर जप्नु पर्दैन आफूले मनले जप्ने जप्ने हो यी मानसिक जप हुन्छन् मानसिक जपहरू गर्दै यस जिन्दगीहरू बिताउँदै अन्तिममा भगवान्लाई सम्झन सक्ने वातावरण आफूले मिलाउनुपर्छ यो गृहस्थीहरूलाई को महत्त्वपूर्ण क्रिया काम हो पहिले त साधु सन्त हुनुहुन्थेन अहिले त साधु सन्त पनि नेपालमा अहिले प्रशस्त हुनुहुन्छ विशेष गरेर अब वृद्ध वृद्ध बुवा आमाहरू जो घरमा नाति नातिनाहरू जन्मिसके तथापि घरको प्रेम मोहमा हुनुहुन्छ ए उहाँ र हजुरकै उमेरका व्यक्तिहरू जसका चाहिँ छोराछोरीहरू अब बिहा हुने सङ्घारमा छन् कसैका बिहा भइसके होलान् त्यो उमेरका मान्छेहरू जसलाई चाहिँ अझै संसारमा धेरै गर्ने रहरहरू हुन्छ होइन के भन्न चाहनुहुन्छ त्यो उमेरका उहाँहरूलाई यो जीवन रहेसम्म यो शरीर रहेसम्म मात्रै यी मायाका जाला हुन् जब यो भित्र हृदयको प्राणवायु निस्कन्छ प्राणवायु निस्किसकेपछि यो चाहे जतिसुकैको सम्पत्ति अरबौँको सम्पत्ति भए पनि तुरुन्तै त्यो व्याहक भइन्छ न त नाति न त छोरा न त इष्टमित्र न त घर न त आफ्ना दिएका आसामीहरू कुनैले त्यो आफ्नै काम लाग्दैन त्यसैले समयमा सबभन्दा आफ्नो भनेको स्वयं ईश्वर हुनुहुन्छ ईश्वरलाई आफ्नो बनाउनुपर्छ जस्तै मिराबाई मैले कुरा प्रसङ्ग गरेँ त्यही प्रसङ्गमा जाओस् मिराबाईले विवाह गर् सानै उमेरमा विवाह गर्दिन भन्दा भन्दै पनि त्यहाँ विवाह गराउने वातावरण त्यहाँ मिल्यो पर्यो र उनी विवाह भएको 6 महिनापछि उनको श्रीमान
परलोक जान्छन् र उहाँले भन्नुहुन्छ मेरा यो देहको श्रीमान गए अब म भित्रको हृदय रूपी श्रीमान हुनुहुन्छ त्यसैले सम्पूर्ण वृद्ध वृद्धाहरू जति सुन्नु भएको छ सुन्नुहुन्छ यो गृहस्थ आश्रम रहनु रहँदा माया र मोहमा नफसिएर काम गर्नुस् त्यसैले मेरा फेसबुक हेर्दा मैले बराह क्षेत्रको मैले कोशी नदीमा पूर्व साइडमा सूर्य भगवानसँग फर्कँदै गीता पाठ गरेको र एउटा पीताम्बर वस्त्र ओढेर गरेको फेसबुक राखेको छु मेरा साथमा अरू केही राखेको छैन किनभने म एक्लो जन्मिएको हुँ र मैले प्रारब्धलाई प्रारब्धबाट मैले केही प्राप्त गर्नु छ स्वयं मुक्ति मार्गको मेरो इच्छा त्यति छ त्यसैले अब हजुरहरूले यही कुरा बुझेर आफ्नो काम गर्नुहोस् भनेर सल्लाह दिन्छु धेरै धेरै धन्यवाद हजुरलाई हजुरको समयको लागि काठमाडौँ आउनुभएको बेलामा यसरी भेट गर्ने अवसर मिल्यो साह्रै खुसी लागेको छ हजुरसँग संवाद भयो र हजुरसँग यति मिठो सत्सङ्ग सुन्ने अवसर मिल्यो अन्तमा केही दुई चार शब्द छ भने अन्तमा त के भनौँ तब हजुरलाई म धेरै धन्यवाद दिन चाहन्छु किनभने धेरै गुरुहरूसँग पनि हजुर जानुभएको छ लुकेका त्यो प्रतिभाहरूलाई पनि उजागर गरिदिनु भएको छ र हजुरहरूको यो जन्म निकै अहोभाग्यले जन्मलाई मैले तपाईँलाई धेरै धेरै नमन गर्न चाहन्छु यस्तो व्यक्ति यस कलियुगमा हुनु दुर्लभ छ सबैको आशीर्वाद हजुरप्रति छ साधु सन्तको पनि हजुरको हजुरप्रति हजुरलाई आशीर्वाद छ म यस्तै गर्दै जानु होला र पछि पनि फेरि भेट होस् भन्दै म सम्पूर्ण श्रोताहरूलाई पनि हजुरले अब यो गृहस्थसम्म रहँदा धेरै विचार गरेर गर्नुहोस् साधु सन्तका वाणीहरू सुन्नुहोस् अनि गायत्रीहरू सकभर गायत्री जप गर्ने अथवा कर्म गर्ने गायत्री सबैलाई गायत्री गर्ने अधिकार हुँदैन होला तर सत्सँग कर्म गर्न जान्नुहोस् र राजसी तामसी पाराका भोजनहरू सकभर नखाइदिनुहोस् भन्ने म गृहस्थीहरूलाई भन्छु धेरै धेरै धन्यवाद अन्तमा मैले सोध्न बिर्सेको केही प्रश्न छ हजुरलाई केही भन्न मन लागेको सम्झना छ भने भन्नु अहिले ठिक छ यति यहाँभन्दा धेरै कुरा नगरौँ म सबै कुरा आएँ अब फेरि म गृहस्थीबाट मेरो यिनी बाणीहरू मेरा पुगौन् र गृहस्थी छोडिसकेपछि हजुरको मेरो फेरि यस्तै सुमधुर भेट अवश्य होस् अवश्य म यही भन्छु मेरो भगवान्सँग पुकारा गर्दै गुरु मेरा गुरुहरूको आशीर्वाद पनि लागोस् गुरुहरूसँग मेरो ज्ञानन्द महाराज र विवेकानन्द स्वामी सरस्वतीजीको पनि आशीर्वाद माग्दै हजुरलाई हजुरपट्टि मेरो नमन छ हस् धन्यवाद धेरै धन्यवाद धेरै धेरै धन्यवाद हजुरलाई हजुरको यो अमृत बाणीहरूको लागि हजुरको यस्ता दिव्य अनुभवहरू सुन्ने अवसर मिल्यो फेरि फेरि पनि सत्सङ्ग गर्ने अवसर मिलोस् केही त्यस्तो अनुभव भयो भने पनि भन्नुहोला फेरि पनि भेट गरौँला हवस् त है कार्यक्रमबाट बिदा हुन्छु हवस् दर्शकवृन्द यो संवाद यस्तै रह्यो हजुरले यतिन्जेल साथ दिनुभएकोमा आभारी छु क्यामेरामा साथ दिने मेरो दरुण पत्नी बबीलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु नमस्कार with Subhas Agarwal.